बङ्गुरमा देखिएको अहिले हालसालै चाहिँ अफ्रिकन स्वाइन फिभर हो. अफ्रिकन स्वाइन फिभरकै जस्तो सिम्टम्स देखिएर हामीले किटको माध्यमबाट चेक गर्दाखेरि चाहिँ पोजिटिभ देखियो. अनि त्यहाँपछि हामीले चाहिँ पोखराको ल्याबमा चाहिँ जानकारी गरायौँ. अनि त्यहाँबाट सरहरू आउनुभएर चार पाँचवटा जति बिरामी बङ्गुरहरूको चाहिँ स्याम्पल लिएर अनि उहाँ लगेर टेस्ट गर्दाखेरि चाहिँ अफ्रिकन स्वाइन फिभर देखिएको. अहिले चाहिँ अब धेरै बङ्गुरहरूमा फैलिरहेको, धेरै मरिरहने छन्. अब यसको भनेको टिपिकल थेट भनेर उपचार केही नै छैन. सिम्टम्स बङ्गुरहरूले जे चाहिँ लक्षण देखाउँछ त्यसैको आधारमा उपचार गर्ने हो. अनि यसको भ्याक्सिनेसन पनि बनिसकेको छैन अहिले चाहिँ.